Hello and Namaste. Rolling Nexus present Rolling Rise and Shine को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म ज्ञान Panti एज योर प्रोग्राम होस्ट आज पनि एउटा नयाँ विषयवस्तुमा कुराकानी गर्न हजुरसामु उपस्थित भएको छु। एज यु नो हाम्रो प्रोग्रामले विशेष गरी 6वटा क्षेत्रसँग सम्बन्धित विषयवस्तुमा चाहिँ कुराकानी र जानकारी दिने गर्छौं। त्यही सन्दर्भमा आज पनि हामीसँग हाम्रो स्टुडियोमा एकजना गेस्ट हुनुहुन्छ, सो उहाँको इन्ट्रोडक्सनतिर लागौं। आज हामीसँग हुनुहुन्छ मिस वर्षा बिस्ट। उहाँ लक पोइन्टमा पिपल एन्ड कल्चर म्यानेजरको रूपमा आबद्ध हुनुहुन्छ र उहाँसँग एचआर सेक्टरमा धेरै लामो समयको अनुभव पनि रहेको छ। सो लेट्स वेलकम हर टु द शो। Welcome to the show, Barsha ma'am. How are you? Yeah, all good, and thank you, and it's been a pleasure being here today, and definitely to share the things that goes on every day schedule for me. Okay, thank you so much for allocating your time for this program as well. So as I say, more of we are going to talk about particularly how HR. HR human resource management तर्फ नै हामी बसेर चाहिँ कुराकानी गर्नेछौँ। So you've been in this sector for almost 8 to 9 years, अहिले 10 years भनौँ न। You've been in this sector र you particularly working IT sector मा नै बढी as an HR चाहिँ वर्कआउट गरिराख्नु भएको छ। So as an human resource plus administration is generally regarded as a management of overall employee experience in a company, हैन। र कुनै पनि अर्गनाइजेसनमा चाहिँ ह्युमन रिसोर्स र एडमिनिस्ट्रेसनलाई चाहिँ कसरी how the HR can interlink or how the other employee can interlink this two functions of an HR within the company को एउटा फंक्शन्समा चाहिँ कसरी इन्टरलिंक गर्न सकिन्छ ह्युमन रिसोर्स र एडमिनिस्ट्रेसनलाई चाहिँ। Yeah, it's a very interesting thing, and most of the time we also cannot separate these two functions भने जस्तो पनि हुन्छ। And if I'll talk about my experience as well, I started connecting with both of these functions starting मा। र for me मलाई के लाग्छ भने every business organization मा चाहिँ usually there are 3 pillar functions जस्तो लाग्छ। business त आफैमा छँदैछ होला, but एउटा भने चाहिँ people operations होला, people function which is more into the HR stuffs, अनि अर्को भनेको चाहिँ हाम्रो physical situations हरु, physical belongings हरु office को, अनि अर्को भने चाहिँ office management जस्तो लाग्छ कि यो तीनटा चाहिँ एकदमै प्यारलली नै जाने कुराहरु होला। र बेसिकली यो अब HR भन्दाखेरि त अहिले जस्तो म आफैले काम गर्दाखेरि पनि हामीले मोर अफ अहिले चाहिँ people and culture भनेर भनिराछौं, people operations भनिराछौं अफ लेटली। त्यो किन त भन्दा कतै न कतै चाहिँ त्यो एडमिनिस्ट्रेसन फंक्शनबाट अलिकति पृथक होस्, अलिकति कोर फोकस चाहिँ people operations मा होस् भन्ने चाहिँ एउटा ऑब्जेक्टिभ पनि होला अर्गनाइजेसन्सहरुको। ग्लोबली त्यो ट्रेन्ड पनि छ, तर इट डजन्ट मीन कि इट इज सेपरेट फ्रम एडमिनिस्ट्रेसन्स हैन। अब यो दुईटा चीजको इन्टरलिंक भनेको चाहिँ people operation भन्ने बित्तिकै त अब हामी वर्क प्लेसमा गइसके पछाडीको अफिस म्यानेजमेन्ट देखि लिएर फिजिकल सेटअप्सहरु देखि लिएर हाम्रो लीगल कम्प्लायन्सेसको कुराहरु देखि लिएर सबै चीजहरु पर्छ होला त्यो एडमिनिस्ट्रेसनको डोमेनमा चाहिँ। त्यो सबै पिपललाई रिलेट गर्ने कुरा हो। र डेफिनेटली चाहिँ कस्तो हुन्छ भने त्यहाँ त्यो एडमिन फंक्शनमा केही कुराहरु भइराख्दाखेरि चाहिँ त्यसले अल्टिमेटली इम्प्याक्ट त ह्युमनलाई नै परिरा हुन्छ, रिसोर्सेसलाई नै परिरा हुन्छ। सो इट्स भेरी इन्टर रिलेटेड जस्तो लाग्छ। हामीले गर्ने कुनै पनि एक्टिभिटीजहरु एडमिन फंक्शन कुनै अर्गनाइजेसनमा छ भने चाहिँ इट इज फर इट्स एचआर। सो त्यो भएको भएर चाहिँ इट्स भेरी इन्टर रिलेटेड, भेरी इम्प्याक्टफुल। Okay, as you said, people culture, people management को portion मा चाहिँ HR really works हैन, र even अहिले चाहिँ त्यसलाई interlink गरेर नै देखाइन्छ। So apart from, as you know, the regular responsibility of an HR is more of payroll, recruitment गर्ने, त्यसपछि performance appraisal and other administrative activities आउँछ हैन। So if you go in a global trend, even if you said, as you said कि people management is also a part of management from a HR aspect बाट चाहिँ हेर्ने हो भने, so what other executive level of responsibility do you see from the HR prospect for Nepalese context मा चाहिँ beside this regular responsibility बाहेक चाहिँ अरु केही त्यस्तो देख्नु भएको छ आफ्नो एक्सपीरियन्समा? अब आई गेस अहिले त इट्स क्वाइट डेभलपिङ हैन। हामी एउटा कुनै टाइममा त्यो लिमिटेड फंक्शनमै थियौं होला, र स्टिल पनि HR
प्र्याक्टिस ह्युमन रिसोर्स म्यानेजमेन्ट प्र्याक्टिस गर्ने चाहिँ सन्दर्भमा चाहिँ हामीहरू अलिकति इमेच्योर फेजमै छौँ होला नेपालमा नेपालको इन्डस्ट्रीहरू कर्पोरेट मार्केटहरू सो हामी जहिले पनि स्टार्ट गर्दाखेरि चाहिँ अब ओके इट्स अ पेरोल अथवा रिक्रुटमेन्ट मोस्टली अझै रिक्रुटमेन्ट नै भनौँ है मोर अफ पिपल हायरिङ नै दिस इज व्हाट यु हैव टु ह्यान्डल भन्ने नै आउँछ इफ यु गो इन पर्सेन्टेज वाइज जाने हो भने 70-30 मा सेग्रिगेट भएको हुन्छ मोस्टली हैन एक्ज्याक्टली ओके सो त्यो बाहेक अरु चाहिँ हजुरले हो अब त्यो चाहिँ अहिले अलिकति चेन्ज भइरहेछ मैले आफ्नै अनुभवमा हेर्दाखेरि पनि र विशेष गरी म अलिकति त्यसमा फर्चुनेट पनि भयो होला मेरो सुरुदेखिको अनुभव चाहिँ हाम्रो अफसोर कम्पनीजहरू युएस बेस्ड कम्पनीजहरू युरोपियन कम्पनीजहरूसँग थियो र ग्लोबली उनीहरूले चाहिँ कसरी चाहिँ एचआर फङ्सनहरू प्र्याक्टिस गर्छ के एक्सपेक्ट गर्छ भन्ने कुराहरूसँग अलिकति नजिक बसेर हेर्न पनि पाएको भएर 2011 तिर स्टार्ट गर्दाखेरि नै यो 2-3टा बेसिक फङ्सन्सहरू भन्दा अलिकति एक्सप्यान्डेड भर्जनमै काम गर्न पाएँ मैले र अहिले हेर्दाखेरि अहिले हाम्रो एचआर फ्र्याटर्निटीमा त्यो चिजहरू हेर्दाखेरि यो चिजहरू भनेर त छँदैछ डिफल्ट तर त्यो बाहेक पनि अब एचआर चाहिँ मोर अफ कसरी चाहिँ बिजनेस पार्टनरसिपमा जान सक्छ यो अहिले एज अ ट्रेन्ड त एचआर बीपी पनि भन्छ हैन सो त्यो भनेको चाहिँ हाउ अल्टिमेटली त्यो एचआर फङ्सनले चाहिँ गएर चाहिँ मान्छेको प्रोडक्टिभिटीलाई इम्प्याक्ट कसरी पार्ने त भन्ने कुराहरूसम्मको त्यो स्ट्राटेजिक वेमा चाहिँ गइरहेको छ होला र त्यो सँगसँगै चाहिँ जस्तो मेजर फङ्सन्सहरू अहिले एक्सप्यान्डेड भर्जन अफ एचआरमा चाहिँ अब अभियसली अनबोर्डिङहरू भयो अर्गनाइजेसन भ्याल्यु र कल्चर इन्स्टिल गर्ने कुराहरू भयो त्यो पनि इट्स वान अफ द भेरी मेजर पार्ट जुन चाहिँ भनौँ न कुनै पनि एचआर युनिटले चाहिँ अर्गनाइजेसनमा गरिरहेको छ अर्को भनेको इट्स हेभिली नाउ फोकस्ड अन दि लर्निङ एन्ड डेभलपमेन्ट पनि हुन त फेरि अझै डाइसेक्ट गरेर हेर्दा त्यो दुईवटा पनि डिफ्रेन्ट विधाहरू होला तर मोस्ट अफ द अर्गनाइजेसनमा अहिले इट्स क्वाइट रिलेटेड टु द पिपल जस्तो एचआरसँग चाहिँ हाम्रो पर्फर्मेन्स म्यानेजमेन्ट सिस्टम कनेक्टेड हुन्छ अनि त्यो पिएमएससँग चाहिँ हाम्रो चाहिँ लर्निङ एन्ड डेभलपमेन्टको कुराहरू आउँछ सो इट्स अहिले धेरै ठाउँमा स्टिल पनि लर्निङ एन्ड डेभलपमेन्ट चाहिँ हाम्रो यता एचआर फङ्सनतिर नै राखिने गरेर हुन्छ होइन सो कता कता त्यसमा पनि अहिले हेभिली कम्पनीजहरू चाहिँ काम गरिराख्नु भएको छ अथवा चाहिँ भनौँ न जुन पनि एज अ एचआर प्र्याक्टिसनर हुनुहुन्छ अथवा चाहिँ एचआर प्रोफेसनल्सहरू हुनुहुन्छ वान अफ द मेजर रोल भनेको चाहिँ त्यो पनि होला अर्को भनेको चाहिँ हामीले अहिले ओभरअल अर्गनाइजेसनमा चाहिँ सक्सेसन प्लानिङहरू कसरी गर्न सकिन्छ रिटेन्सन्सहरू कसरी गर्न सकिन्छ किन जुनसुकै नट ओन्ली इन टेक तर ब्याङ्किङमा हेर्नुभयो भने अथवा अरू कर्पोरेट सेक्टरतिर पनि अलिकति ब्रेन ड्रेन त छ नि त किन भन्दा पिपल आर पर्सुइङ अब्रोड स्टडिज अब्रोड अपर्च्युनिटिज ग्लोबल कम्पनीजहरू चाहिँ मार्केटमा आइराख्नु भएको छ पोस्ट पेन्डेमिक रिमोट वर्कहरू छ सो यो सबै चिजहरूले गर्दाखेरि चाहिँ कसरी चाहिँ एचआर मोर इन्भल्भ भएर चाहिँ पिपलमा चाहिँ अझै बढी बिजनेसलाई चाहिँ हेल्प गर्न सक्छ त भन्ने कुराहरूमा फोकस हुँदाखेरि अहिले चाहिँ मलाई लाग्छ यो जेनरल एडमिनिस्ट्रेसन भन्दा पनि मोर अफ स्ट्राटेजिक कुराहरू यो सक्सेसन प्लानिङको कुराहरू लर्निङ एन्ड अनबोर्डिङको कुराहरूमा चाहिँ पनि क्रुसियली नै इन्भल्भ राइट एज यु सेड आई थिङ्क त्यो पोर्सन अफ वर्क चाहिँ अहिले वाट आई इभन सी कि मोर अफ रिकरिङ वर्कहरू जस्तो रिकमेन्ड भने चाहिँ इट्स अ रेगुलर ट्रेन होइन इट क्यान बी आउटसोर्स के अनि त्यसलाई आउटसोर्स गरेर यु क्यान बी मोर फोकस अन द कोर फङ्सनालिटी अफ एचआर होइन इन टर्म्स अफ पिपल म्यानेजमेन्ट और द कल्चर डेभलपमेन्टको पार्टहरूमा लर्निङ एज यु सेड लर्निङ डेभलपमेन्ट सो दिस पोर्सन अफ पार्ट कुड बी लुक इन टु इफ that portion of part can be outsourced and so this other portion of work pani can be outsourced to other companies and then you can be more focused on doing your regular core functions of HR pani execute garna sakincha as I see as well. Okay, you've been in the IT sector for a long time. Tapaiko afno within the company as well, I believe you have a tool to administrate all the activities that you conduct in terms of HR or administration ma chai. So how often do you get ki within the company as well testo requirement aउँछ कि आउँदैन like can you build an HR system or tool testo भन्ने आउँछ अथवा how you initially need that कि अब चाहिँ tool चाहियो भन्ने त्यस्तो त्यो vision अथवा त्यो mission अथवा हुन्छ नि मलाई चाहिँ यो चाहिन्छ यो भयो भने चाहिँ यसले चाहिँ यस्तो एस्पेक्टमा चाहिँ हेल्प गर्छ भन्ने कुराहरू चाहिँ डिड यु रियलाइज अर के थियो पहिलेदेखि थियो कि कस्तो थियो तपाईँको टुल्सको इनरोलमेन्ट चाहिँ विदिन दिस यो चाहिँ इट्स स्टिल अ युज अफ इन्फर्मेसन टेक्नोलोजी अर द इन्फर्मेसन सिस्टम चाहिँ
इट इज ग्रेजुअल जस्तो म सुरुमा काम गर्दाखेरि पनि मैले अघि अझै भने जस्तो म अलिकति फर्चुनेट पनि भयो होला त्यो टेक कम्पनीसँगको एसोसिएसनले गर्दा चाहिँ अब टुल्सहरू टेक्नोलोजीसँग अलिकति सुरुदेखि नै फ्रेन्डली पनि भयो मलाई यसो याद आउँछ बेला बेलामा यस्तो इभेन्ट्सहरूमा चाहिँ जाँदाखेरि चाहिँ मैले जुन बेलामा एप्लिकेन्ट ट्र्याकिङ सिस्टम्सहरू युज गर्थेँ होला त्यो बेलामा एकदम रेयर थियो कि त्यो इन जेनरल मार्केटमा चाहिँ म्यानुअली वर्कआउट गर्ने कुराहरू भयो अब अहिले चाहिँ मैले देख्छु ठ्याक्क यो तपाईँको अफ लेटली चाहिँ धेरै कम्पनीहरूले चाहिँ एटिएसहरू पनि युज गर्ने कुराहरू छ सो त एउटा इक्जाम्पल भयो तर आई हेभ बिन क्वाइट फ्रेन्डली र अलरेडी टेक कम्पनीमा भएको भएर त्यो टुल्सहरू चाहिँ एभाइलेबल थियो होला तर पनि त्यो जे थियो त्यो चिज सबै बेलामा इनफ पनि थिएन एउटा एचआरआइएस को सफ्टवेयरहरूबाट डेटा म्यानेजमेन्ट डेटा प्रोसेसिङ डेटा स्टोरेजको लागि युज गरिन्थ्यो हामीले अनि त्यस पछाडि अब स्टिल वी डु अर्को पेरोलकै सिस्टम्सहरू हुन्थ्यो अब पहिला मलाई याद छ सुरुमा त धेरै साथीहरूले यो एक्सेल सिटबाटै पेरोलहरू चाहिँ प्रोसिड गर्ने अनि इभन त्यो एटिएसको कुरामा पनि अब त्यो ठ्याक्कै इमेलबाट ट्र्याक गरेर अथवा यो जब पोर्टल्सहरूबाट ट्र्याक गरेर एक्सेल सिटमै एप्लिकेन्टहरूको चाहिँ डेटाजहरू राख्ने त्यो थियो होला तर त्यो चिजबाट त अहिले धेरै एफिसियन्ट कुराहरू भएको छ आइटीको टुल्सहरूले गर्दा र ग्रेजुअली मलाई मेरो केसमा चाहिँ स्टिल पनि अहिले नै पनि अब जे छ त्योभन्दा बेसी चाहिँ यस्तो चिज भयो भने त अझै सजिलो हुन्थ्यो होला अझै एफिसियन्ट हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ होइन र मैले आफ्नो एक्सपिरियन्समा युज गर्दाखेरि चाहिँ अब एचआरआइएसहरू भयो एप्लिकेन्ट ट्र्याकिङ सिस्टम भयो त्यस पछाडि हाम्रो यो पर्फर्मेन्स फिडब्याकको चाहिँ म्यानेजमेन्ट सिस्टम अब इभन लर्निङ म्यानेजमेन्ट सिस्टम्सहरू पनि छ सो आई गेस मैले लकिली कतै कतै यो सबै चिजहरू युज गर्न नि पाइरहेको छु होला तर आई गेस एभ्री एचआर प्र्याक्टिसनरको चाहिँ त्यो लाइफ वुड ह्याभ बिन इजी के यो सबै चिजहरू हुँदा र नहुँदाको केस र अनुभवहरू जुन थियो त्यसलाई कम्पेयर गर्ने हो भने चाहिँ डेफिनेटली अब अहिले त इट्स भेरी इजी ओके यसमा मैले एउटा के एड गर्न चाहेँ भने कुनै पनि इम्प्लोइको एउटा लाइफ एउटा वर्किङ साइकलमा चाहिँ डेफिनेटली एज यु सेड टुल त्यो इम्प्याक्ट इन वर्क इन प्रोडक्टिभिटी विल डेफिनेटली देयर होइन त्यो इम्प्लोइको लाइफ साइकलबाट हेर्दाखेरि हाउ द्याट टुल क्यान जसरी टुलमा त इनरोल भयो होइन डेटा इज फिड इन अन द्याट चाहे त्यो रिक्रुटमेन्ट म्यानेजमेन्टमा हो चाहे पर्फर्मेन्स म्यानेजमेन्टमा हुन्छ तर फ्रम योर एस्पेक्ट यु बिङ एन एचआर हाउ यु सी द्याट डेटाज के कसरी त्यो डेटाजहरू इन्टर रिलेट हुन्छ र त्यसले चाहिँ एट द एन्ड अफ द डे हाउ वाट डेटा कम्स इन फ्रन्ट अफ यु कि okay, this is what he or she is doing in the work and this is the learning that he or she needs भन्ने कुराहरूलाई चाहिँ कसरी तपाईँले इभ्यालुएट गर्नुहुन्छ किन त्यो इन्टरलिङ्क नभइकन आई गेस तपाईँलाई पनि गाह्रो छ जस्ट नम्बर फिट इन गरेर त मात्र पनि हुँदैन होला त्यो टुल्सले चाहिँ त्यो बिजनेस एफिसियन्सीमा ल्याउने जुन एउटा इम्प्याक्ट छ होइन र आई बिलिभ अहिलेको एडभान्स जुन एउटा टुल एप्लिकेसनहरूले गर्दा अझै पनि एआईको बेसले पनि धेरै सजिलो बनाएको छ होइन र डिफ्रेन्ट आइडियाज र सल्युसनहरू पनि क्रिएट भइरहेछ इभन यु डे टु डे एक्टिभिटिजमा कति कुराहरू म्यानुअली गर्ने कुराहरू अहिले सिस्टम हुँदाखेरि इट्स बिङ मोर इज होइन अब अहिले हाम्रो भनौँ न पेन्डेमिकले त इट बिकम्स एउटा वान अफ द मेजर टुल नै भएको छ होइन बिकज पिपल आर वर्किङ फ्रम होम होइन पिपल आर वर्किङ फ्रम डिफ्रेन्ट टाइम जोनमा इभन आई बिलिभ यु बिन इन अ अफसोर बिजनेस पिपल माइट बी वर्किङ इन द इभिनिङ सिफ्ट एज वेल होइन नाइट सिफ्टमा पनि काम गरिराख्नु भएको छ सो त्यो सबै कुरालाई हेर्दाखेरि त इट वुड बी भेरी हार्ड फर यु म्यानुअली कसले काम गरिरहेको छैन भनेर हेर्न त गाह्रो हुन्थ्यो होइन सो हजुरको यो इम्प्लोइ लाइफ साइकलमा हजुरले हेरिरहेको कुराहरूलाई चाहिँ अलिकति इन्टर रिलेट गरेर कुनै इक्जाम्पल त्यस्तो सेयर गरिदिनुहुन्छ अब यो कसरी चाहिँ इम्प्लोइको लाइफ साइकलसँग रिलेट हुन्छ भन्ने कुरामा चाहिँ जस्तो म आफैले पनि गर्दै आएको प्र्याक्टिसेसहरूको इक्जाम्पल चाहिँ जस्तो हामी अहिले एप्लिकेन्ट ट्र्याकिङ सिस्टमकै कुरा गरौँ अब एप्लिकेन्ट ट्र्याकिङ सिस्टममा चाहिँ युजुअली हामीले जब भ्याकेन्सी पोस्ट गऱ्यौँ कुनै पोर्टलमा अथवा आफ्नै वेब पेजेसहरूमा भने पछाडि चाहिँ कुन पोजिसनको लागि अप्लाई गरेको हो क्यान्डिडेटले त्यो तपाईँको सिस्टममा आएर चाहिँ डेट कभर लेटर तपाईँको रेज्युमे अनि अदर रिक्वायर्ड इन्फर्मेसन्सहरू मलाई एज एन अर्गनाइजेसन के चाहिन्छ त्यो सबै डिटेल्सहरू आएर तपाईँको सिस्टममा चाहिँ त्यहाँ बस्छ है अब जस्तो एउटा कुनै भ्याकेन्ट पोजिसन छ भने चाहिँ इफ यु विल पब्लिस अ भ्याकेन्सी अब देयर कुड बी जस्तो भनौँ न अब एभरेजकै कुरा गर्ने हो भने पनि तपाईँको एक महिनामा चाहिँ मानिलिनु 500वटा एप्लिकेसन्सहरू चाहिँ त्यहाँनिर छ अब इट गेट समटाइम्स भेरी डिफिकल्ट होइन
कि what you sort out from those स्क्रिनिङ गर्ने प्रोसेसमै पनि अब के स्किल सेट्सहरू हुन्छ त त्यो 500 जनालाई हामीले कसरी चाहिँ हो त स्क्रिन गर्छौँ अथवा गरिसके पछाडि पनि हाउ डु वी एक्नोलेज देयर एप्लिकेसन्स भन्ने कुराहरू होला सो यो एटीएस एज अ टुल को युजेसले चाहिँ पहिलो कुरा त के भयो होला भन्दा we can put comments on the screening sessions हैन अनि त्यहाँ राख्दाखेरि अटोमेटिकली चाहिँ एउटा रिजनहरु फिल्टर त भयो त्यहाँनिर है अर्को कुरा भनेको चाहिँ जस्तो एटलिस्ट एज अ एप्लिकेन्ट यु वुड विश कि मैले अप्लाई गरेको कम्पनीबाट चाहिँ केही न केही भए पनि रेस्पोन्स आओस् हैन फ्रेशर छ भने ओके तिम्रो यो चीज पुगेन होला just provide us these things अनि your resume looks good to us भन्ने कुराहरु त्यो एज अ फिडब्याक हामीले कम्युनिकेट गर्न पायौं होला we can create multiple templates for that हैन अब कुनै चाहिँ सीवीहरु चाहिँ रेलेभेन्ट भएन भने हामी त्यही अनुसारको अटोमेटेड रेस्पोन्सेसहरु क्रिएट गर्न सक्छौं होला सो पहिलो सजिलो त हामीलाई के गर्दियो भन्दाखेरि त्यो 500 वटाबाट हामीलाई चाहिने 50 वटा हो कि अथवा 20 वटा हो कि त्यो चीजलाई फिल्टर गर्न र त्यो चाहिँ इन्टरएक्टिभ मोडबाट चाहिँ मोर अफ किन यो त इट्स नट एट द पार्ट अफ द अर्गनाइजेसन तर फर द क्यान्डिडेट्स पनि त्यो एउटा पार्ट त्यहीनिर हाम्रो फिल्टर भयो होला अर्को जस्तो मेरो अनुभवमा एटीएसमै पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दा 1 वर्ष पहिला अप्लाई गरेको क्यान्डिडेट हुनुहुन्छ फेरि अहिले रेजुमे आयो अब हामी रिओपन गर्छौं तपाईले एटीएसमा गएर हेर्नु भयो लेट्स एज्युम कि उहाँले चाहिँ इयर ब्याक इन्टरभ्यु नै अटेन्ड गर्नु भएको छ भने कमेन्ट्सहरु त वी लग इन्टु द सिस्टम अनि अहिले आएर हेर्दाखेरि उहाँको के चीजहरु त्यतिखेर भएको थिएन अहिले के भएको छ त्यो चीज कम्प्लिमेन्ट त्यो इन्फर्मेसनले हामीलाई कम्प्लिमेन्ट गर्यो होला त्यो डिसिजनको लागि सो यो चाहिँ एकदमै बेसिक हेल्प होला है एउटा टुल टेक्नोलोजिजको अब त्यहीबाट स्टार्ट हुँदै जान्छ कुनै एम्प्लोइले चाहिँ लेट्स से ही जोइन्ड अस हैन र अनबोर्डिङ भने चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट प्रोसेस पनि हो र त्यो अनबोर्डिङ सम्म आइपुग्दाखेरि पनि त्यो एटीएसमा चाहिँ उहाँको एउटा कम्प्लिट हिस्ट्रिक ब्याकग्राउन्ड चाहिँ हुन्छ जुन चाहिँ एचआरले उहाँको सम्बन्धित म्यानेजरलाई चाहिँ एज एन इन्फर्मेसन चाहिँ प्रोभाइड गर्न सक्छ सो त्यहीबाट हामीलाई एउटा आइडिया चाहिँ के हुन सक्छ त भन्दा इम्प्लोइ एज अ पर्सन चाहिँ के थियो त कसरी चाहिँ कम्पनीसँग कनेक्ट भयो हैन उसको डिटेल्सहरु के थियो भन्ने त्यो इन्फर्मेसन भनेको त फर एनी म्यानेजर इट्स अ भेरी क्रुशियल इन्फर्मेसन यदि त्यो अबाउट द सबअर्डिनेट है सो त्यसरी चाहिँ प्रोबेबली एउटा बेनिफिट त हामीलाई त्यहीनिर भइसक्यो होला अब यु हेभ कनेक्टेड कि कसरी चाहिँ इट अल्सो जेनरेट्स टु द प्रोडक्टिभिटी भन्ने कुराहरुमा चाहिँ जस्तो डेटाको पार्टबाट अब व्हेन यु हेभ लट अफ डेटाज टुगेदर यु क्यान डु लट अफ एनालिसिस है जस्तो सानो सानो कुराहरु भने जेन्डरको कुराहरु होला हामीले हाम्रो कम्पनीमा चाहिँ ओके जेन्डरको रेशियो के छ त हाम्रो इम्प्लोइको यो एकदमै सानो डेटा हो यो तर फर एक्जाम्पल चाहिँ त्यही चीज मात्र हामीले पत्ता लगायौं भने ए आजको डेटमा चाहिँ फिमेल इन्क्लुजन बढी गर्न पर्ने हो कि सो दैट विल एक्चुअली ड्राइभ आवर हायरिङ स्ट्र्याटेजिज हैन ओके वी हैव टु फोकस हियर भन्ने कुरा होला अर्को कुरा अब त्यहाँनिर एज फ्याक्टरकै कुराहरु आउला युनिभर्सिटीको कुराहरु आउला हैन डिसिप्लिनको कुराहरु आउला एकाडेमिक डिसिप्लिन्सहरुको चाहिँ त्यो डेटाजहरु तपाईसँग भयो भने यु कुड एनालाइसिस मल्टिपल भेरिएन्ट्स विदिन द अर्गनाइजेसन है र फिडब्याककै कुराहरुमा पनि जस्तो तपाईले भर्बली चाहिँ हामीले कुनै फिडब्याक एक्सचेन्ज गर्यौं अब दैट द भेरी हार्ड टु ट्र्याक अन नि त एज अ 6 मन्थ्स पछाडी गएर चाहिँ एकजना टिम मेम्बरलाई चाहिँ मैले 6 मन्थ्स पहिला यो चीज भनेको थिए है खै त इम्प्रुभ भएन भन्दा त यु इभन डोन्ट हैव एनी एभिडेन्स नि त तर इफ यु हेभ अ टुल वेयर यु कुड log all of your comments you can exchange the feedbacks and all त्यो as a historic data चाहिँ एम्प्लोइलाई त जान्छ नि अनि त्यो हुँदाखेरि चाहिँ मान्छेहरु मोर कशियस पनि हुन्छ मोर एफिशिएन्ट पनि हुन्छ होला हैन र people are quite obliged as well मैले फिल गरेको चाहिँ when we have a tool people are quite obliged अनि we can track various things अनि त्यो चीज गर्दाखेरि चाहिँ जस्तो ठ्याक्क प्रोडक्टिभिटीको केसमा चाहिँ हामीले डिफरेन्ट फ्याक्टर्सहरुको एनालिसिस गर्दै गयौं भने चाहिँ ओके व्हाट्स द स्ट्याटस भन्ने कुरा आउँछ नि त अनि त्यो स्ट्याटस थाहा हुँदाखेरि त तपाईलाई एउटा डेटाले 6 महिना पहिला केही कुरा दिइराको थियो भने त आफ्टर 6 मन्थ्स यु क्यान कम्पेयर बिट्विन दोज फाइन्डिङ्स एन्ड देन यु क्यान इजिली एनालाइज के भइराछ भन्ने कुराहरु होला सो मोर अफ ओके सो त्यो पोर्सनमा डेफिनेटली इट हेल्प्स र एज यु सेड त्यो प्र्याक्टिकल वे अफ सीइङ द डेटाज र त्यसको एनालाइसिस लाई निकालेर चाहिँ दिस कुड बी द इम्प्याक्ट फर हिज अर हर पर्फर्मेन्स पनि प्लस विदिन द कम्पनी एज वेल त्यो कुराहरु आउँछ र त्यसले डेफिनेटली विदिन फर द बिजनेस अर्गनाइजेसनलाई नै हेल्प गर्ने हो हैन अब एज एन एचआर अल्सो यु हेभ वान अदर रेस्पोन्सिबिलिटी टु इन्स्योर कि अल डिपार्टमेन्ट थिङ्स आर वर्किङ एक्युरेट एज पर देयर केपीआईज अथवा आफ्नो केआरएज
टार्गेट अनुसार चाहिँ वर्कआउट गरिरहेछ भनेर if in case some areas of unit is not working as you expect as the business expect गर्दाखेरि चाहिँ what cases in that cases how HR act on that sort of हुन्छ नि actions like कसरी monitor गरिरहेको हुन्छ किनभने you have a tool to monitor employee track हैन so when it comes to unit को track मा चाहिँ how HR usually work on this किनभने I think तपाईको उसमा पनि you have different unit to work on different projects हैन different projects मा पनि different unitहरु छ अझै अब when it comes to अब त्यो टर्मिनोलोजी मै वर्कआउट गर्नु भन्दा पनि so different projects मा different unitहरु हुन्छ र how HR does the HR have that aspect of monitoring on that whether the people targeting हुन्छ नि त्यो achievement is working out or not भन्ने कुराहरुमा what sort of action or चाहिँ HR ले गरिरहेको हुन्छ त्यसमा It could be vary according to the industry or the sector you work on जस्तो लाग्छ हैन जस्तो अब ठ्याक्कै हामीले मैले टेक इन्डस्ट्रीको एक्जाम्पल दिँदाखेरि चाहिँ यो अलिकति चाहिँ टेक्निकली डिफिकल्ट पार्ट पनि हो जस्तो HR ले चाहिँ इफ यु वुड गो कि डे टु डे प्रोडक्टिभिटी हाउ टु म्याप भन्ने कुरा चाहिँ अलिकति जस्तो इट्स नट अबाउट टुल किन भन्दा यहाँनिर चाहिँ जस्तो इट्स अ भेरी गुड अप्सन इफ इट्स अबाउट सेल्स अर मार्केटिङ है अथवा जस्तो हाम्रो ब्याङ्किङ प्रोफेसन्सहरुमा व्हेन यु वर्क विथ लट अफ क्रेडिट फाइल्सहरु हैन त्यस्तो केसमा चाहिँ इट्स नम्बर बेस्ड क्वान्टिफाएबल कुराहरु हुन्छ होला अब टेक इन्डस्ट्री भनेको इट्स अल अबाउट द स्किल सेट इट्स अबाउट द नलेज सेट हैन कुनै एउटा काम गर्न चाहिँ अब एकजना सफ्टवेयर इन्जिनियरले चाहिँ 2 दिन लाउँछ भने त्यो सिमिलर काम गर्न अर्को एउटा कुनै सफ्टवेयर इन्जिनियरले 5 डेज लाउन सक्छ तर इट डजन्ट मिन कि it's because of that incapability चाहिँ होइन it's how they as an individual work हैन सो हाम्रो केसमा चाहिँ अब अलिकति जस्तो ठ्याक्क यो KPI को कुराहरु अथवा KRA को कुरा गर्दाखेरि चाहिँ हामी क्वान्टिफाएबल मोडमा गयौं भने चाहिँ अलिकति टफ चाहिँ हुन्छ HR को साइडबाट डाइरेक्टली म्याप गर्न तर हामी अगेन we turn or we transform that value into the organizational goal को कुरामा चाहिँ अल्टिमेटली त्यो कम्प्लिट भइरहेको छ कि छैन भन्ने कुराहरु हो अब त्यसको लागि चाहिँ हामीले हेर्ने चीजहरु प्रायोरिटी कुराहरु भनेको चाहिँ बेसिकली परफर्मेन्स फिडब्याक कै कुराहरु होला अर्को भनेको चाहिँ टाइमको कुराहरु हुन सक्छ हैन जस्तो तपाईको समवन इज बीइङ भेरी एफिशिएन्ट भेरी पंक्चुअल हैन अनि एकदमै डेडिकेटेड छ भने चाहिँ हामीले अटेन्डेन्सहरु नै ट्र्याक गर्यौं भने पनि त्यो त्यहाँनिर एउटा डेडिकेशन्सहरु देखिन सक्छ होला हैन अब कतिपय मान्छेहरु चाहिँ ओके इफ दैट पर्सन इज नट मोटिभेटेड मैले आफ्नो अनुभवमा देखेको एकदम कहिले अफिस ढिला आउने अथवा अलि छिटै जाने त्यो टेन्डेन्सी बिल्ड हुँदै जान्छ आईटी मा चाहिँ डेडलाइनमा काम गर्नुपर्ने हुन्छ आई थिंक त्यो पनि एउटा पार्ट अफ अ फ्याक्टर टु इभ्यालुएट हैन वेदर दैट team is or unit is working in a way to achieve the business goal or not भन्ने कुराहरु सो कतिको रिलेट हुन्छ त्यो पनि यस्तो हुन्छ हाम्रो चाहिँ अलरेडी पहिला प्रोजेक्ट प्लान्सहरु चाहिँ हुन्छ प्लेसमा हैन सो देयर आर लट अफ म्यानेजर्स अराउन्ड हु हैव टु इन्स्योर दैट थिङ हैन र स्पेशली चाहिँ तपाईले भन्नुभयो जस्तो डाइरेक्ट भिजिबिलिटी अफ द डेलिभरेबल्स नै हो त्यस्तो बेलामा चाहिँ हैन तर वी डोन्ट बिलिभ इन त्यो माइक्रो म्यानेजिङ अथवा ट्र्याकिङ द थिंग्स हैन अन द भेरी एभ्रीडे बेसिस त्यति धेरै चाहिँ हुँदैन आईटी मा चाहिँ अलिकति कम नै हुन्छ त्यो डाइरेक्ट डेलिभरेबल्स को केस ओके एज वी बीन टकिङ अबाउट दिस हैन अब आईटी सेक्टरमा it's a different field as well for HR also किनभने त्यो different skill set कुमा as an HR management आउँदाखेरि चाहिँ so when it comes to you तपाई आउँदाखेरिको the way you started your career in the IT sector अहिलेको उसमा चाहिँ कतिको रिसोर्स सर्टेज अथवा त्यो ग्याप कतिको फिल गरिराख्नु भएको छ because you might have अहिले हाम्रो IT सेक्टर भनेको एकदम बूमिङ सेक्टर भएको इमर्जिङ सेक्टर छ जहाँ चाहिँ people रिसोर्स चाहिँ shortage नै देख्छु म पनि as an I've been also involving in this HR sector if you want to hire some sort of skill set in particularly IT sector मा चाहिँ त्यो skill set को डिमान्ड चाहिँ हाई छ तर मान्छे रिसोर्स सर्टेज एकदम धेरै छ हैन सो त्यस्तो बेलामा तपाईलाई पनि फिल आउँछ होला कि कस्तो उपायहरु गर्नुहुन्छ सो दैट त्यो स्किल ग्याप चाहिँ फिल अप गर्नलाई चाहिँ हाउ योर कम्पनी इज डुइङ व्हाट सॉर्ट अफ एक्टिभिटीज टु मेजर अप दैट जन त्यो रिसोर्स सर्टेज को ग्यापलाई कसरी फिल गरिराख्नु भएको छ अथवा तपाईले फिल गर्नै भएको छैन पनि हुन सक्छ हैन त्यो दुईटै एस्पेक्टबाट हेर्दाखेरि चाहिँ कस्तो छ मार्केटको अहिले चाहिँ कम्पेयरिङ ब्याक देन र अहिले हेर्ने हो भने अहिले चाहिँ डेफिनेटली
तपाईले भन्नुभयो जस्तो हामीले पनि त्यो रिसोर्स क्रन्च चाहिँ अलिकति फिल गरिरहेकै छौँ हैन जस्तो 10 वर्ष अगाडिको फेजमा चाहिँ अपर्च्युनिटीहरू अलि थोरै थियो होला सप्लाई चाहिँ अलि बेसी थियो होला एउटा त्यो पार्ट अनि अब अहिले अर्को एउटा रिजन भनेको चाहिँ इन्डस्ट्री अलिकति यङ पनि छ स्पेशली टेकको कुरा गर्दाखेरि चाहिँ धेरै लामो हिस्ट्री नभएको भएर पनि यदि हामी अनुभवी जनशक्ति खोज्न गयौँ भने चाहिँ अलिकति गाह्रै पर्छ हामीलाई र अर्को एउटा रिजन भनेको चाहिँ यो सेक्टर भनेको एउटा यस्तो सेक्टर हो जुन चाहिँ हामी नेपालमै छौँ तर यु कुड ह्याभ लट अफ ग्लोबल अपर्च्युनिटिज अराउन्ड र अर्को कुरा जुन यहाँ हामी एकाडेमिक अचिभमेन्ट्सहरू गर्छौँ अथवा जुन अनुभव हामी यहाँ चाहिँ अर्न गर्छौँ होला त्यो चिजले चाहिँ तपाईँ कतै गएर पनि यु क्यान इजिली वर्क जुन चाहिँ अरू अरू सेक्टरमा चाहिँ छ होला तर अलिकति कम्पेरिटिभली चाहिँ कम पनि छ होला र अर्को कुरा हजुरले भन्नुभयो जस्तो नट ओन्ली इन एचआर तर आई गेस सबै बिजनेस डोमेनहरूले अथवा चाहिँ संसारमा सबैतिर चाहिँ एउटा यो इन्फर्मेसन टेक्नोलोजीको युजेज चाहिँ भइ नै रहेको छ सो द डिमान्ड इज हाई एकदम यहाँ अस्ति एउटा हाम्रो सानो एउटा प्रोग्राममा नै म इन्भल्भ हुँदाखेरि चाहिँ हाम्रो ब्याङ्कर साथीहरू हुनुहुन्थ्यो अनि उहाँहरूले भन्नुहुन्थ्यो कि आइटीको जनशक्ति अब तपाईँहरूलाई मात्र होइन हामीलाई पनि त्यत्तिकै चाहिएको छ किन हामी पनि अब मोडर्नाइज्ड ब्याङ्किङ ई ब्याङ्किङको कुराहरू गरिरहेछौँ अनि त्यस पछाडि डेटा सिक्योरिटीको कुराहरू गरिरहेछौँ सो इट्स एभ्रिवेयर निडेड अब त्यसले गर्दा अहिले पछिल्लो समयमा चाहिँ रिसोर्स क्रन्च छ नेपालमा हामी पनि स्ट्रगल गरिरहेको हुन्छौँ एउटा रिजन भनेको त यो अलिकति हाम्रो अब्रड जाने ट्रेन्ड पनि छ र अलिकति समय काम गरिसके पछाडि तपाईँले ग्लोबल अपर्च्युनिटिजहरू नै नेपालमा बसेर रिसिभ गर्न सक्नुहुन्छ एउटा त्यो रिजन पनि हो तर त्यो हुँदाहुँदै पनि लट अफ कम्पनीज आर हियर होइन हामी हायरिङ गरि नै रहेका छौँ धेरै कम्पनीजहरू आइराख्नु भएको छ सो सबैभन्दा राम्रो वे अफ फुलफिलिङ द ग्याप भनेको चाहिँ अहिले हाम्रो फ्रेस ग्रेजुएट्सहरूलाई एउटा अपर्च्युनिटिजहरू प्रोभाइड गर्ने कुराहरू हो जस्तो इन्टर्नसिपबाट पनि आई थिङ्क जस्तो मैले पर्टिकुलरली अहिले काम गरिरहेको अर्गनाइजेसनको कुरा गर्ने हो भने त हामीले इट्स नट ओन्ली इन्टर्नसिप तर हामीले त डाइरेक्टली चाहिँ वर्क एक्सपोजर नै दिइरहेको छौँ होइन बट सर्टेन टाइम दिएर सो द्याट दे क्यान ट्रेन देमसेल्भ्स एन्ड दे क्यान मेक देमसेल्भ्स रेडी र इन्टर्नसिप पनि कतिपय कम्पनीजहरूले त आई थिङ्क त्यो बल्कमै एभ्री इयर चाहिँ यति इन्टर्न दिने भनेर त्यो कोटाहरू नै राखिराख्नु भएको हुन्छ जुन चाहिँ इट्स भेरी वन्डरफुल थिङ आई गेस मोर देन 9,000 आइटी ग्रेजुएट्सहरू एभ्री इयर चाहिँ दे ग्रेजुएट्स होइन अनि त्यो भनेको त एउटा ठुलो टुल नै होला सो आई थिङ्क सबै कम्पनीले एउटा टिम डाइनामिक्समा चाहिँ केही अनुभवी रिसोर्सेसहरू र प्लस केही चाहिँ हाम्रो फ्रेस ग्रेजुएट्सहरूलाई ट्रेन गर्न सक्ने उहाँहरूलाई डेभलप गर्न सक्ने उहाँहरूको क्यापेसिटी बिल्डिङ गर्न सक्ने चिजहरू प्रोग्राम्सहरू चाहिँ हामीले ल्यायौँ भने द्याट इज भेरी हेल्पफुल र अहिलेको जेनेरेसन भनेको त दे आर एक्सट्रिमली रिसर्च ओरिएन्टेड एक्सट्रिमली केपेबल अनि एकदम राम्रो एक्सपोजर पाएको हुन्छ उनीहरूले सो एकदमै फ्रुटफुल नै छ त्यो चिजहरू अलराइट थ्याङ्क यू सो मच वर्षा म्याम फर सेयरिङ एक्सपिरियन्स है बेसिकली जसरी हजुरले कुराहरू राख्नुभयो आई गेस त्यो कुराहरूले हाम्रो भ्युवर्सलाई कहीँ न कहीँ चाहिँ दे वुड नो हाउ द इन्डस्ट्री इज वर्किङ एट इन अ वास्ट हुन्छ नि त्यो इन्भाइरोमेन्टमा कसरी काम गरिरहेछ र वाट अपर्च्युनिटी क्यान बी देयर फर एस्पायरिङ अब आइटी प्रोफेसनल एज वेल होइन फर अदर पिपल एज वेल टु वर्क विदिन द कम्पनी विदिन द नेसन एज वेल त्यो पार्ट पनि छ थ्याङ्क यू सो मच फर एक्सेप्टिङ आवर रिक्वेस्ट एक्सेप्ट गरेर चाहिँ हाम्रो इन्टरभ्यूमा आइदिनु भयो र आफ्नो टाइम पनि मिलाइदिनु भएकोमा सो वी हेभ ए स्मल गिफ्ट ह्याम्पर फ्रम रोलिङ नेक्सस थ्याङ्क यू है र आगामी दिनमा पनि फेरि हजुरसँग यस्तै डिफ्रेन्ट टपिकमा चाहिँ कुराकानी गर्ने मौका पाओस् सो त्यही भन्दै हजुरलाई बिदा गर्न चाहन्छु सो वी आर एट द एन्ड अफ दिस एपिसोड हजुरहरूलाई हाम्रो प्रोग्राम कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह हामीलाई riseandsign@rollingplans.com.np मा इमेल गर्न सक्नुहुन्छ For more info, please visit www.rollingnexus.com for infinite opportunity and to build a network of new possibilities. It's time to rise and shine. हजुरको दिन शुभ रहोस्। भयो